मैले चिनेको मान्छे छु भने म त सबैजनालाई नर्सिङ पढ भनिदिन्छु केटी होस् या केटा होस्। हाई एभ्रिवान, सबैजनालाई नमस्कार। नर्सिङ पढ्न रहर भएको बहिनीहरूले चाहिँ मलाई नर्सिङको बारेमा केही सोध्नु भएको थियो, के राम्रो हुन्छ कि हुँदैन, कस्तो छ स्कोप भनेर सोध्नु भएको थियो। म चाहिँ उहाँहरूलाई के भन्न चाहन्छु भन्दा चाहिँ नर्सिङ भनेको चाहिँ यत्तिकै नराम्रो भन्ने त कुनै हालतमा हुँदैन। कतिजना मान्छेहरूले म आफू नर्सिङ छिर्नुभन्दा अगाडि पनि मलाई कति धेरैजनाले भनेको थियो नि त, यो त्यो कामहरू गर्नुपर्छ यताउता भनेको मैले पनि सुनेको थिएँ। तर मलाई चाहिँ त्यस्तो कहिले पनि मैले यस्तो गर्नुपर्छ है भनेर मैले त्यो सोच्नुभन्दा पनि मलाई चाहिँ म मेडिसिन पढ्नुपर्छ है मात्र थियो। त्यही भएर मलाई त्यस्तो राम्रो नराम्रो भन्ने कहिले पनि भएन। मलाई इच्छा थियो, मलाई जे गर्नुपर्छ म गर्छु, म चाहिँ मेडिसिन पढ्छु भन्ने चाहिँ मलाई त्यस्तो चाहिँ थियो होइन पहिल्यैदेखि। त्यही भएर मैले लिएँ। अब नर्सिङ छिरिसके पछाडि चाहिँ मलाई के लाग्छ भने कतिको राम्रो हो त भन्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भन्दा मैले चिनेको मान्छे छु भने म त सबैजनालाई नर्सिङ पढ भनिदिन्छु, केटी होस् या केटा होस्। किनभने फर्स्टमा त हामीले आफ्नो बडीको बारेमा थाहा हुनुपर्छ होइन, हाम्रो बडीमा के भइरहेको छ, अथवा यदि हामीले मेडिसिन पढिरहेको छ भने हाम्रो हाम्रो सराउन्डिङ पिपुल्स, हाम्रो लभड वानहरूलाई अचानक केही भइहाल्यो भने पनि हामी क्यान सेभ देम नि त। त्यही भएर त्यो एकदमै राम्रो हो मेडिसिन आफैमा। र डिफिकल्टी भन्दा नर्सिङमा चाहिँ मलाई के मनपर्छ भन्दा यसमा एकदमै डिसिप्लिन हुनुपर्छ। हामीलाई चाहिँ एकदमै डिसिप्लिन हुन चाहिँ सिकाउँदो रहेछ कि। अनि यो प्रोफेसन नै यस्तै हो। अनि हामी चाहिँ एकदमै भित्रदेखि नै एकदमै काइन्ड डेडिकेटेड भएर चाहिँ काम गर्नुपर्छ। यो नर्सिङ प्रोफेसन भनेको नै हामी गर्दा गर्दै हामी जस्तो पनि भइजान्छ। हामीले कति धेरै नर्सिङ कन्सेप्टहरू पढिन्छ होइन, फाउन्डेसनहरू पढिन्छ। त्यो पढ्दा पढ्दै हामीलाई त्यो रियलाइज हुन्छ कि नर्सिङ प्रोफेसन भनेको के रहेछ होइन। अनि त्यो अनुसार त्यो भित्रमा हामी कसरी बस्नुपर्छ भन्ने कुराहरू हामीलाई थाहा हुन्छ। अनि हामीलाई जुन टिचरहरूले पढाउनुहुन्छ उहाँहरूलाई पनि हामी देखेर हामीले उहाँहरूबाट पनि सिक्छौँ। अनि त्यसरी नै हामी एउटा राम्रो क्यारेक्टर चाहिँ बिल्डअप गर्न सकिन्छ। र एक्जाम चाहिँ कतिको गाह्रो हुन्छ भनेर सोध्नु भएको थियो होइन, कस्तो हुन्छ पछि पढ्न सकिन्छ कि सकिँदैन भनेर। मैले 10 पासपछि अलराइटमा चाहिँ हप्तैपछि हाम्रो चाहिँ यो भइरहेको थियो कि इन्ट्रान्स एक्जामहरू भइरहेको थियो। र हामी 200 जना थियौँ जसमा चाहिँ म सधैँ टप 5 भित्र चाहिँ म सधैँ पढिरहेको हुन्थेँ। त्यो भनेको चाहिँ खासै गाह्रो चाहिँ हुँदैन। हामीले 10 पास गरे पछाडि 10मा जे पढ्यो त्यस्तै कुराहरू हुन्छ। तर पढ्नु पऱ्यो, मेहनत गर्नु पऱ्यो, पास क्वेसन्सहरू प्र्याक्टिस गर्नु पऱ्यो। एमसिक्यू जति धेरै प्र्याक्टिस गऱ्यो त्यति धेरै नै सकिन्छ भने। नर्सिङ छिरिसकेपछि पढ्न त अब पिसिएलको कोर्स र हाम्रो कोर्स कति फरक हुन्छ मलाई थाहा भएन। तर पढ्न चाहिँ मेहनत गर्नुपर्छ। हामीलाई प्र्याक्टिकल मात्र भएर नि हुँदैन, थ्योरी मात्र भएर नि हुँदैन। हामी दुइटै नलेज चाहिँ हामीसँग हुनै पर्छ भन्न चाहन्छु। र यति भन्दै भिडियो लामो भयो। धन्यवाद, बाई बाई।